हजुर म यहाँ पछाडि छु कि बाबु यहाँ सर्प आएछ एकैछिन है दाना हो हेर न यहाँ सर्प आएर कत्रो बनायो खोइ अब के हो कुनि पुछार बोधो नाग होला हेर न कत्रो बनायो क्या त्यहाँभित्र पाइप थियो के ऊ त्यो पाइप छ नि त्यो पाइपमा छिर्यो क्या यो सर्प ठ्याक्कै यताबाट आएर अनि निस्किन लाग्यो क्या त्यो बिचरा किन मार्ने किन मार्ने यार है मार्ने भयो बिचरा उसको जिन्दगी हो है आफ्नो बाटो लाएर जाला नि जान्छ किन नजाने खतरा है बिचरा खतरै लामो छ अवस्था हेर न टन्न हेर है कत्रो बनायो कस्तो हल्लिया बाबुले घरको पिँढीमा आज यत्रो बडा सर्प आएछ पानीको नाला जाने ठाउँमा पाइप थियो पाइपमा उता जा यता नाइ जा पसेर निस्क्यो ल आफ्नो बाटो बाहिर लागेर जा है कता गएको यता यता कति लामो छ ल हेर्नु सर्प यता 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 भित्र नजा गयो भित्र छिरे ल के किचनमा छिर्या